वर्षको अलिकति स्थितिहरू हेर्नु पर्यो होइन. गत वर्ष हामीले चैत्रमा शैक्षिक सत्र सक्न नसकिएपछि हामीले सबै सरकारवालाहरूसँग सल्लाह गरेर शैक्षिक सत्रलाई ज्येष्ठसम्म लैजाने भनेर निर्णय गऱ्यौँ. त्यसो भने चाहिँ असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुन्थ्यो. अनि त्यसको पनि एउटा फ्लेक्जिबल के हो भने हामीले 2 वर्षमा 2 शैक्षिक सत्र सक्ने गरेर त्यसको एउटा टाइमलाइन चाहिँ असार 1 गते राख्यौँ. अनि त्यसपछि हामीले वैशाखसम्म चाहिँ नि पठन पाठन हुन्छ, ज्येष्ठमा परीक्षाहरू हुन्छन् विद्यालयका, असारबाट हामी जान्छौँ भन्ने तयारीमा हामी थियौँ. निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ. वात्सल्य नेचुरल IVF. यो बिचमा हाम्रो चाहिँ नि लकडाउनको अवस्था नभए पनि अब निषेधाज्ञा हो भनौँ न, विद्यालयहरू चाहिँ बन्द भए. विद्यालयहरू बन्द भइसकेपछि भौतिक रूपमा विद्यार्थीको परीक्षा लिने स्थितिहरू सम्भव भएन. अनि अहिले हामीले त्यो विषय समीक्षा गऱ्यौँ. समीक्षा गर्दै जाँदा के भयो भने हाम्रो चाहिँ विभिन्न अवस्था देखियो. कहीँ विद्यालयहरूले सबै किसिमका परीक्षाहरू लिएर सम्पन्न गरेर उहाँहरूले विद्यार्थीको मूल्याङ्कन सबै गरिसक्नु भएको छ. कहीँ बिचैमा रोकिएका छन्, कहीँ चाहिँ सुरु नभएको अवस्था पनि छ. अब यो अवस्थामा कसरी जाने भन्दा विद्यार्थीलाई केही न केही सिकाइमा त लैजानु पऱ्यो. सिकाइ त रोक्ने कुरो होइन, हामीले यो छुट्टी दिने भन्ने विषयको कन्सेप्ट पनि होइन. त्यसपछि हामीले अहिले भौतिक रूपमा कार्य गर्न नसक्ने, भौतिक रूपमा विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठन गर्न नसक्ने भएपछि हामीले चाहिँ नि वैकल्पिक तरिकाको सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू भयो. अब वैकल्पिक सिकाइको निरन्तरलाई निरन्तरता दिनको लागि अहिले जहाँ छ त्यहीँबाट जाने हो. तर त्यसमा हामीले के भन्यो भने अब चाहिँ नि शैक्षिक सत्रको पनि एउटा विषय त केही न केही हामीले बोल्नुपर्छ होइन. त्यो चाहिँ के भने मैले अघि पनि भने 2 वर्षमा 2 शैक्षिक सत्र सक्ने गरी विद्यालयका आफ्ना केही फ्लेक्सिबिलिटीहरू हुन्छन् त्यसभित्र. तर हामीले चाहिँ नि अब यस त्यसो भएको हुनाले हामीले असार 1 गतेबाट नयाँ भर्नालाई लैजाने. विद्यालयमा एकचोटि भर्ना भइसकेको विद्यार्थी त भर्ना हुनु पर्दैन, ऊ आफै अध्ययन गर्छ. त्यसरी कक्षा 1मा नयाँ विद्यार्थी भर्ना गर्ने विषय हुन्छ. त्यसपछि कक्षा जस्तो कुनै विद्यालयहरू निम्न माध्यमिक भन्छ हामीले, आधारभूत तहसम्म मात्रै हुन्छ होइन. त्यसमा माध्यमिकमा जाँदा अर्को विद्यालय खोज्नुपर्छ. कुनै विद्यालयहरूमा 5 कक्षासम्म पढाइ हुन्छ, 6 कक्षामा पढ्नलाई अर्को विद्यालय खोज्नुपर्छ. हो त्यस्तो अवस्थामा विद्यार्थीहरू नयाँ विद्यालयमा गएर नयाँ विद्यालयसँग भर्ना हुनुपर्छ. त्यसैले यो भर्नाको प्रक्रियाहरूलाई अगाडि लैजाने. त्यो पनि कसरी लैजाने भन्दा भौतिक रूपमा विद्यार्थीलाई नै बोलाएर होइन, होइन विभिन्न माध्यमबाट, टेलिफोनबाट हुनसक्छ, अब अरू अनलाइन छ भने त्यसबाट हुनसक्छ, अथवा कुनै अभिभावकहरूले अथवा विद्यार्थीले अथवा त्यो टोलमा भएको शिक्षकले कुन कुन विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्न आउँछन् भनेर एउटा चाहिँ भर्नालाई अभिलेखीकरण गर्ने. भर्ना त्यो भर्ना गरिसकेपछि पाठ्यपुस्तक उपलब्ध गराउने. पाठ्यपुस्तक चाहिँ गत वर्षको जस्तै गरी हामीले विद्यार्थीको घर घरमै पाठ्यपुस्तक पुर्याउने प्रबन्ध गर्ने. त्यसैले विद्यार्थीलाई हामीले पाठ्यपुस्तक दिने अनि भर्नाको कार्यक्रमहरू, किनभने त्यो पाठ्यपुस्तक वितरण गर्न नि हामीलाई त विद्यार्थीको को हो भन्ने त चाहिन्छ फेरि होइन. त्यो चाहिँ त्यसरी त्यो भर्ना गर्ने र अनि यो बिचमा मूल्याङ्कन गर्न बाँकी भए, जसको सकिसकेको छ परीक्षा सकिसकेको छ, उसले नतिजा प्रकाशन गर्छ. तर कुनै विद्यालयहरूको परीक्षा लिन बाँकी भए, बिचमा रोकिएको भएदेखि अरू कक्षाको हकमा विद्यालय आफैले के गर्दा उपयुक्त हुन्छ त्यो गर्ने भनेको उसको आन्तरिक मूल्याङ्कन होला, परियोजना कार्य होला, अरू कसैले जाने भनौँ न म अनलाइनबाट लिन सक्छु भन्ला, कसैले म खुला प्रश्न पठाएर परियोजना कार्यको रूपमा गर्न सक्छु भन्ला. त्यसरी त्यो मेथड चेन्ज गरेर उसले आफ्नो हिसाबले अरू कक्षाहरूको विषयमा विद्यालयले टुङ्गो लाउने. 8 कक्षाको हकमा चाहिँ नि अब स्थानीय तहले कतिपय ठाउँमा परीक्षा लिइसकेको छ, कतिपय ठाउँमा चाहिँ नि त्यो बिचमा छ, कतिमा सुरु भएको छैन. कक्षा 8को हकमा स्थानीय तहले के गर्न उपयुक्त हुन्छ त्यो अनुसार उपयुक्त विधि अप्नाएर विद्यार्थीको मूल्याङ्कनको काम पनि सक्ने. अब 10 र 12को हकमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले भनेअनुसार गर्ने. त्यसैले भनेपछि हामीले के भन्यौँ भने एउटा विद्यार्थीको मूल्याङ्कनको प्रक्रिया जहाँ बिचमै रोकिएको भए त्यसलाई टुङ्गो लगाउनुहोस् भन्यौँ. टुङ्गो लगाउने तरिका पनि हामीले विद्यालयले कुन कुन कक्षाको गर्ने, स्थानीय तहले कुन कुन कक्षाको गर्ने, राष्ट्रिय परीक्षा बोर्डले कुन कुन कक्षाको गर्ने भन्यौँ, नम्बर 1. अनि नम्बर 2, अब न अबको सत्रमा पढ्ने विद्यार्थी को हुन्छ त त्यो विद्यार्थीको भर्ना त्यसको अभिलेखीकरणका कामहरू विद्यालयले थाल्नुहोस् आफ्नो उपयुक्त विधिबाट. अनि पाठ्यपुस्तकको हकमा चाहिँ हामी सहजीकरण गर्छौँ. अहिले पाठ्यपुस्तक क्षेत्रीय डिपोमा पुगिसकेको छ. समस्या के हो भने क्षेत्रीय डिपोबाट जिल्लामा पुग्नको लागि समस्या देखियो, त्यसमा हामीले चाहिँ हामी समन्वय सहजीकरण गर्छौँ. त्यसपछि विद्यार्थीहरूलाई गत वर्षको जस्तै पाठ्यपुस्तक घर घरमा पुर्याउनु पर्छ र अनि विद्यालयले उपयुक्त वैकल्पिक विधि जे छ त्यसबाट सुरु गर्ने भन्ने विषय.
वैकल्पिक कुरामा हामीले के भनेका छौं भने हाम्रो सिकाइ सहजीकरण निर्देशिका हेर्नु पर्छ पाँच किसिमका विद्यार्थी छन् भने हामीले पहिला पनि भने हो त्यो बाहेक चाहिँ अब त्यसपछि हाम्रो चाहिँ नि भनौँ न फरक क्षमता भएका जस्तो अब सजिलो बुझ्नको लागि अपाङ्गता भएका भन्छौँ त्यो बालबालिकाहरू पनि हुनुहुन्छ ती बालबालिकाहरूको विशेष हिसाबले सोच्नु पऱ्यो अर्को चाहिँ प्रविधिमा पहुँचको हिसाबले पाँच किसिमका विद्यार्थीमा आफ्नो विद्यार्थी कहाँ छ भनेर उ गरेर अनि त्यसमा हाम्रो विभिन्न उपायहरू छ जस्तो तपाईँले अघि भने हामीले चाहिँ विद्यालयले एउटा गाइड गरेर ओपन क्वेसन परियोजना कार्य गरेर यो विषय पढ यसरी पढ भनेर एउटा डिरेक्सन दिएर विद्यार्थी घरमै बस्ने त्यसलाई विभिन्न फोनका माध्यमहरूबाट सोध्ने हामीले जस्तो सियुजीको कुरा पनि हामीले गऱ्यौँ होइन सियुजीको कुरा त्यो सियुजी भनेर त शिक्षक र विद्यार्थीको बिचमा सम्पर्क होस् भन्ने हो नि त्यसैले शिक्षक र विद्यार्थीको बिचमा नियमित सम्पर्क हुनु पर्यो त्यो सम्पर्कको अर्थ के होइन भने भौतिक रूपमै ऊ स्कुलमा आएर हाजिर गर्नुपर्छ भन्ने होइन तर शिक्षकले विद्यार्थी मेरो विद्यार्थी कहाँ के गरिरहेका छन् भन्ने जानकारीमा राख्ने त्यो संयन्त्र बनाउनु पऱ्यो त्यो टेलिफोन हुनसक्छ त्यो अरू माध्यम हुनसक्छ अथवा त्यो चाहिँ नि भनौँ न अब अनलाइन होला अब कसै सामाजिक मिडियाहरूमा फेसबुक मेसेन्जर चलाउँछ त्यसमा होला वाट्सएप होला त्यो विकल्प धेरै हुनसक्छ त्यो चाहिँ ती हामीले यस्तो भन्यो भने आफ्नो विद्यार्थीलाई फलोअप गरिराख्नु पऱ्यो त्यसलाई चाहिँ गाइडेन्स गर्नु पऱ्यो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी अनि त्यसपछि अब टेलिभिजनमा भएका पाठहरू प्रसारण यो पाठहरू सुन भन्नु पऱ्यो अनलाइनमा यो तिम्रो अनलाइन सब छ तिमीसँग त्यसरी तिमीले युट्युबमा यो यो पाठहरू हेर भन्नु पऱ्यो होइन तिम्रो मोबाइलमा चाहिँ 1,00,000 नेपालको लर्निङ एप चाहिँ डाउनलोड गर्न मिल्छ त्यो डाउनलोड गरेर यो यो पाठहरू यसरी हेर्दै गर भन्नु पऱ्यो त्यो के हो भन्ने कुरा चाहिँ अब केही नै छैन भने अलिकति त्यसलाई प्रिन्टेड सामग्रीहरू पठाइदिने र एउटा खास डिस्टेन्समा उसँग भेटघाट गर्ने अनि त्यसलाई परामर्श दिने यसरी सजेस्ट गर्ने विषय नै हुनसक्छ त्यो त्यो चाहिँ नि एउटै मेथड चाहिँ हामीले भन्न सक्दैन उसलाई कुन उपयुक्त हुन्छ त्यो त्यही मेथडबाट सम्पर्क गर्ने त्यसैले हामीले गर्ने शिक्षक र विद्यार्थी बिचको एउटा सार्थक सम्बन्ध होस् त्यो सार्थक सम्बन्धमा विद्यार्थीले केही न केही सिकिरह सिक्ने अवसर होस् जसलाई शिक्षकले गाइड गरोस् भने त्यही हिसाबले We'll be right back.